आजको पार्टमा हामी अब हिजो हामीले फरेस्ट एरिया डिफाइन गर्यौं, बिल्डिङहरु डिजिटाइज गर्यौं, रोडहरु डिजिटाइज गर्यौं, त्यस्तै गरी अरु केही पोर्सनहरु डिजिटाइज गर्यौं। अबको पार्टमा चाहिँ हामी के गर्छौं, त्यो रोडलाई चाहिँ बफर गरेर सर्टेन विड्थ अनुसारले त्यसको एरिया डिफाइन गर्छौं र त्यसपछिको अर्को स्टेपमा हामी त्यहाँबाट फरेस्ट एरिया भित्रबाट चाहिँ अनप्रोडक्टिभ एरियाजहरु जहाँ चाहिँ हामीले डिफाइन गरे अनुसारले ट्रिजहरु भेटिदैन त्यो ठाउँलाई चाहिँ हटाउँछौं र त्यस्तै गरी अन्त्यमा जुन इफेक्टिभ फरेस्ट एरिया आउँछ त्यो इफेक्टिभ फरेस्ट आइसकेपछि त्यो आएको फरेस्ट एरियामा हामी केही स्याम्पल प्लट्सहरु चाहिँ लेआउट गर्छौं। त्यसको लागि पहिलो स्टेपमा जाउँ बफरिङ अफ रोड्समा। बफरिङ अफ रोड्समा जाँदाखेरि हामी टुल चाहिँ के रन गर्छौं भन्दा रोडलाई चाहिँ डिफाइन गर्ने गरी चाहिँ बफर टुल रन गर्छौं र जहाँ चाहिँ मानौं हाम्रो 5 मिटर वाइड रोड छ, सबै रोडहरुको विड्थ चाहिँ 5 मिटर छ भने त्यही हिसाबले हामी सबैलाई डिफाइन गर्न जाँदैछौं बफर भनेर। बफर भनेर सर्च गर्छौं हामी सर्च बारमा र त्यहाँ आएपछि अब हामी 5 मिटरको रोड बनाउनु पर्ने छ। हामीले रोडको यो जुन सेन्टर लाइन छ त्यो सेन्टर लाइनको दुवैतिर 5 को हाफ भनेपछि 2.5 मिटर चाहिँ छोड्नु पर्ने हुन्छ। सो बफर एनालाइसिस टुल हामी क्लिक गर्दैछौं। यो टुलमा चाहिँ अब हामी इनपुट फिचरमा हामीले बनाएको रोड राख्छौं है त। त्यसपछि हामीले त्यसलाई अब चाहिँ यसको लेन्थ डिफाइन गर्नुपर्ने हुन्छ, कति मिटर वरिपरिको राख्ने भनेर चाहिँ डिफाइन गरिदिनु पर्ने हुन्छ र त्यस्तै गरी आउटपुट फाइल चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ कहाँ लगेर सेभ गर्ने। अब यसलाई मैले नाम राख्छु बफर रोड भनेर यहाँ नाम राखेँ। त्यस्तै गरी लिनियर युनिट अथवा डिस्टेन्स कतिको राख्ने भनेर सोधेको छ। हामी के गर्छौं 2.5 मिटर गरेपछि लेफ्ट राइट दुवैतिर चाहिँ बफर भएर आउँछ, जसले गर्दा जोड्दाखेरि चाहिँ 5 मिटरको डिस्टेन्सले कभरेज गर्ने भयो लेफ्ट राइटतिर। बाँकी अरु सबै फिल्ड हामी एज इट इज अप्सनल भन्छ एज इट इज छोड्दिन्छौँ है त। यसलाई ओके गरौँ। यो ओके गर्दाखेरि हामी बफर टुल रन भएपछि प्रत्येक रोडहरुमा चाहिँ केही सर्टेन एरियाहरु के अरे कभरेज भएर आउँछ, विड्थ बढेको देख्छौं हामी। जस्तो म यसलाई जुम गरेर हेरौँ, यो एक्जिक्युट भइसक्ने बित्तिकै हामी त एउटा लेयर आएर बसेको देख्छौं। अब त्यो लेयर आएर बसिसकेपछि हामी के गर्छौं भन्दा अब हामीसँग रोड बिल्डिङमा पनि हामीले हटाउनु पर्ने हुन्छ। बिल्डिङ यो ठाउँबाट बिल्डिङ हटाउनु पर्यो भयो इफेक्टिभ फरेस्ट एरियाबाट। त्यस्तै फुल ग्राउन्ड हटाउँछौं, ट्रान्सल्यान्ड हटाउँछौं, नर्सरी हटाउँछौं र यो रोडले कभरेज गरेको एरिया जुन छ यस्तो सेन्टर लाइन भन्दा वरिपरि जस्तै मैले यो रोडलाई हटाइदिएँ भने त्यति एरिया चाहिँ रोडले कभर गरेको छ भनेर चाहिँ हामी मानौँ। अब यो सबै लेयरलाई के गरौँ हामी मर्ज गरेर एउटै लेयर बनाऊँ, टु इरेज लेयर। जुन लेयर चाहिँ हामी अब फरेस्टबाट फाल्दैछौँ त्यसलाई फाल्नलाई चाहिँ हामी के गर्छौं पहिला मर्ज गरौँ। मर्ज टुल हामी युज गर्न सक्छौं अथवा मर्ज युनियन भनेर अर्को युज पनि गर्न सक्छौं। आखिर दुईटै टुलले चाहिँ के गर्छ हाम्रो यो सबै फिचरलाई एउटा फिचरमा चाहिँ लिएर आउँछ। युनियन टुल भनेर एनालाइसिस टुल हामी हेर्दैछौँ। सो इनपुट फिचर्समा अब हामीले केलाई मर्ज गर्ने हो त। रोडलाई हामी यसमा इनपुट गर्दैनौँ है त, किनभने रोडको ठाउँमा हामीले रोडको बफर बनाइसकेको छौँ। अब यो रोडको बफर चाहिँ एड गर्छौं। पहिला सुरु रोडको बफर, त्यस्तै गरी अब बिल्डिङ, त्यस्तै गरी फुटबल ग्राउन्ड, त्यस्तै गरी ग्रासल्यान्ड, त्यस्तै गरी नर्सरी। यति भइसकेपछि हामी सबैलाई बफर गरेकोलाई नाम दिउँ टु इरेज एरियाज भनेर नाम दिउँ यसलाई है। यसलाई सेभ गरेर ओके गरिदिएपछि हाम्रो एक्जिक्युट भयो। अब हेरौँ टु इरेज एरियाज भनेर यहाँ एउटा आएको छ। अरु सबैलाई हामीले चाहिँ टिक आउट गर्यौं भने हामी त्यो सबै हामीले अगाडि गरेका सबै लेयरहरु चाहिँ एक ठाउँमा आएको देख्छौं र यो हाम्रो फरेस्टको मेन बाउन्ड्री भयो। अरु एरियाजहरु देखियो। अब हाम्रो काम के रहन्छ रिमुभिङ अनप्रोडक्टिभ एरियाज फ्रम फरेस्ट। यो फरेस्टबाट आएको एरियाजलाई हामी हटाउँछौं। यहाँ के गरौँ इरेज भन्ने टुल रन गरौँ। इरेज भन्ने टुलबाट हामी एनालाइसिस टुल ल्याउँछ। यसमा के गर्छौं भन्दाखेरि जुन फिचरबाट इरेज गर्ने त्यो फिचरलाई माथि भनेको हामीले फुटबल ग्राउन्ड हैन बाउन्ड्री अफ फरेस्टबाट चाहिँ इरेज गर्न खोज्दै छौं। केलाई अब हामीले सबै लेयर छान्नु परेन, हामीले मर्ज गरेर एउटा लेयर बनाएको छौं टु इरेज लेयर्स, टु इरेज एरिया भन्ने। यसलाई सिलेक्ट गरेपछि बाउन्ड्री माइनस
समय मर्ज भएको थियो अनप्रोडक्टिभ एरियाज भनेर आउँछ। अब यसलाई यसको नाम राखौँ, यो फाइलको नाम इफेक्टिभ फरेस्ट एरिया भनेर नाम राखौँ। सेभ गरेँ मैले र यसलाई ओके गरिदिन्छु। यति भएपछि यो टुल चाहिँ रन हुन्छ र हामीले यो एरियाजहरू एक्सक्लुड भएर नयाँ सेभ फाइल आउँछ। मैले यहाँ देखिसक्यौँ हामीले। अब अरू सबै लेयरलाई हामीले हटाएर हेर्ने भने हेरौँ त यो एरिया चाहिँ यस्तो आयो। हाम्रो मेन सुरुको बाउन्ड्री कस्तो थियो, यस्तो थियो भने अब चाहिँ हाम्रो इफेक्टिभ फरेस्ट एरिया चाहिँ यस्तो खालको देखिने भयो। यो ग्यापहरू चाहिँ क्याल्कुलेट हुन नहुने भयो। अब यति भइसकेपछि हामी के गर्छौँ, अघिल्लो जुन हाम्रो बाउन्ड्री फरेस्ट थियो यसको एरिया हेरौँ त कति छ, हामी चाहिँ 93.46 हेक्टर थियो अनि अब यसको एरिया रिड्युस भएर कतिमा आयो हामी हेर्न सक्छौँ। अब पुरानै रेकर्ड देखाएको छ, हामीले एक राइट क्लिक गरेर एकचोटि यसको क्याल्कुलेट जियोमेट्रीमा गएर एरिया निकाल्यौँ भने यसले रिफ्रेस हुन्छ यसको एरिया। सो रिफ्रेस भएको एरियालाई हामी यहाँ हाल्छौँ, यहाँ क्याल्कुलेट जियोमेट्री भन्ने अप्सन छ, एरियामा जान्छौँ। त्यसपछि हामीलाई हेक्टरमा कति चाहिएको छ हेक्टरको हिसाबले यसलाई क्याल्कुलेट गर्छौँ। अब आयो 82.4493 भएर भनेर आयो। अब यति भइसकेपछि इफेक्टिभ फरेस्ट एरिया हाम्रो के छ, 82.4493 होइन 4493। अब हामी स्याम्पलिङ इन्टेन्सिटीको कुरा गर्छौँ, कति पर्सेन्ट एरिया चाहिँ हामी चाहिँ स्याम्पल गर्ने हो भन्ने कुराले हेर्दाखेरि 0.5% एरिया स्याम्पल गरौँ। त्यो गर्दाखेरि के हुन्छ, 82.4493 को स्याम्पलिङ इन्टेन्सिटीको हिसाबले जति एरिया हुन्छ त्यो एरियाले नम्बर अफ प्लट्सहरू निकाल्नु पर्यो भने हामी के गर्छौँ, नम्बर अफ प्लट्स भनेको चाहिँ स्याम्पल एरिया हैन जति हुन्छ त्यो डिभाइड बाइ प्लटको साइजबाट चाहिँ हामी क्याल्कुलेसन गर्छौँ। अब यो पार्टलाई क्याल्कुलेसन गर्दाखेरि हामीले कति निकाल्छौँ भन्दा क्याल्कुलेसनको लागि हामी जुन अघि गरेको थियौँ 82 × 0.5 गरेपछि हाम्रो स्याम्पल एरिया आउँछ र त्यो एरियालाई हामी प्लट साइज भनेको 500 मिटर स्क्वायरको प्लटले चाहिँ डिभाइड गर्यौँ भने हाम्रो आन्सर आउने भयो। लेख्न सक्छौँ हामी 0.5 × 82.4493 हैन, त्यसपछि डिभाइड बाइ हाम्रो पर्सेन्टेजलाई यहाँ ल्याउनु पर्यो, यसको 100 अलरेडी आउने भयो। त्यस्तै गरी प्लट साइज भनेको हाम्रो 500 स्क्वायर मिटरको प्लट साइज चाहिँ हामी यहाँ देख्छौँ। यतापट्टि यो हेक्टरमा छ है। अब यो एउटा हेक्टरलाई हामीले के गर्छौँ फेरि इन्टु 10,000 गर्यौँ भने यो हेक्टरमा जान्छ। बुझिन्छ हैन। यो इक्वेसनलाई अब हामी सिधै एक्सलमा सल्भ गर्न सक्छौँ कति आन्सर आउँदो रहेछ भनेर। 10,000 हो यहाँ। यति भइसकेपछि हामीले यो पार्टलाई सल्भ गरौँ कति आउँदो रहेछ। 8.2449 आउँदो रहेछ। यसको क्याल्कुलेसन गरेर हिसाब गर्दाखेरि कति आउँदो रहेछ 8.2449 आउँदो रहेछ। अब यसलाई हामी सिमिलर टु 9 वटा प्लट्स भनेर चाहिँ लेख्न सकिन्छ है त, 8 भन्दा बढी रिक्वायरमेन्ट भएको हुनाले। अब स्याम्पल प्लट इस्टाब्लिसमेन्ट गर्नलाई हामीलाई के चाहियो, 9 वटा प्लटहरूलाई इस्टाब्लिस गर्न के चाहिन्छ, हाम्रो कति डिस्टेन्स चाहियो त प्लटहरूको बिचमा, डिस्टेन्स बिट्विन प्लट भनेर चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। त्यो कसरी आउँछ, स्क्वायर रुट अफ टोटल एरिया हाम्रो फरेस्टको एरिया जति छ हैन बाई नम्बर अफ प्लट्स n+1 भनेर चाहिँ हामी भन्छौँ। यहाँ nले चाहिँ के देखाउँछ, नम्बर अफ प्लट्सलाई देखाउने भयो। यसलाई इक्वल टु गरौँ स्क्वायर रुट अफ एरिया हाम्रो कति छ 82.4493
82.4493 छ हैन, हेक्टरमा छ। यसलाई मिटर स्क्वायरमा लैजाउँ हैन, अनि डिभाइड बाइ कति हुने भयो यो सबै बोल्छौँ जति एरिया छ यसलाई चाहिँ हामीले गर्दा 9 + 1 भनेको 10 ले डिभाइड हुने त। यो टर्मलाई हामी सल्भ गरौँ, कति आउँदो रहेछ आन्सर। यो टर्मलाई सल्भ गर्दाखेरि 287.13 आउँदो रहेछ। 287.13 99 रहेछ 14 भनेर यसलाई लेख्नु पर्यो। यति मिटर चाहिँ हाम्रो हुन्छ भने 287 मिटर भनेर हामी एज्युम गर्न सक्छौँ। अब यो 287 मिटर चाहिँ अब हामी यहाँ यो एरियामा प्लट इस्टाब्लिसमेन्ट गर्न युज गर्छौँ, जसको लागि हामीलाई टुल्सहरू चाहिन्छ। फिसनेट भन्ने टुल चाहिन्छ, त्यसपछि अर्को टुल हामीलाई चाहिन्छ इन्टरसेक्ट भन्ने टुल चाहिन्छ। पछि हामी इन्टरसेक्ट भन्ने टुलले चाहिँ बढी भएको प्लटहरू जुन फरेस्टभन्दा बाहिर पर्दैन तिनीहरूलाई चाहिँ हटाउँछौँ। त्यसलाई अब फिसनेट भन्ने रन गरौँ। यसमा फिसनेटमा जुन भ्यालु अब 287 भन्ने जुन भ्यालु आएको छ त्यो भ्यालु चाहिँ अब हामी फिसनेट क्रिएट गर्नलाई चाहिँ युज गर्छौँ। अब यहाँ क्रिएट फिसनेट भन्ने अप्सन छ, यसमा हेरौँ हामीलाई आउटपुट फिचर क्लास भनेर निकाल्नु पर्ने छ। यसको नाम राखिदिइहालौँ के भनेर पोसिबल प्लट्स भनेर नाम राखौँ। त्यसपछि हामीलाई टेम्पलेट एक्सटेन्ड भनेको छ के को आधारमा बनाउने भन्ने सोधेको छ। हामीले के गर्नु पर्यो, अब हामीले इफेक्टिभ फरेस्ट एरियाको हिसाबले बनाउनु पर्यो भनेर चाहिँ हामी यहाँ सेलेक्सन गरिदिन्छौँ। र त्यसपछि अघि निकालेको जुन भ्यालु छ 287.14 हो, यही मिटर यति नै भ्यालु हामी अब यहाँ सेल साइजको विड्थ र सेल साइजको हाइटमा चाहिँ युज गर्छौँ। 287 मात्र राखेँ मैले। त्यस्तै गरी तल पनि सेल साइजको विड्थ र हाइट चाहिँ हामी 287 मिटर 87 मिटर राख्छौँ। र यति भइसकेपछि हाम्रो क्राइटेरिया कम्प्लिट भएको छ यो टुल रन गर्नलाई। यसलाई हामी ओके गर्छौँ। यसले हामीलाई ऱ्यान्डमली चाहिँ ऱ्यान्डमली अनि स्पेसिफाइड पर्पज है त। सो यो यसलाई के भन्छ, सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङ भन्छ। पहिलो प्लट कहाँ पर्छ हामीलाई थाहा छैन, तर पहिलो प्लट परेको अनुसारले अरू प्लटहरूको डिस्टेन्स चाहिँ त्यो प्लटसँग चाहिँ सिमिलर हुँदै जान्छ। र त्यही हिसाबमा भनेको चाहिँ यहाँ हेरौँ त, यो फिगरमा हामीलाई 1 2 3 4 5 1 2 3 4 20 वटा चाहिँ रिटर्न दिएको छ, 20 वटा प्लटहरू चाहिँ रिटर्न दिएको छ। तर हामीलाई चाहिएको कति हो, 9 वटा मात्रै चाहिएको भएर अब हामी इन्टरसेक्ट भन्ने टुल रन गर्छौँ। र इन्टरसेक्ट टुल रन गर्ने भयो। यो रन गर्दाखेरि हेरौँ त, यहाँ हाम्रो पोसिबल प्लट्स जुन मैले लेखेको थिएँ त्यसको दुईटा लेयर बनेको छ। एउटा लाइन लेयर बनेको छ, एउटा चाहिँ यो लाइन लेयर बनेको छ, अर्को डट लेयर बनेको छ। हामी चाहिँ यो पोइन्ट युज गर्छौँ है त स्याम्पल प्लटको लागि। सो इन्टरसेक्ट एनालाइसिस टुलमा जाउँ। हामीलाई केलाई इन्टरसेक्ट गर्नुपर्ने छ, जुन हाम्रो इफेक्टिभ फरेस्ट एरिया र प्लस 23 को लेभल भनेको छ नाम यसको, प्लस 23 लेभल। यो दुईटालाई सेलेक्ट गर्छौँ हामी। आउटपुटलाई लेख्छौँ स्याम्पल प्लट्स भनेर चाहिँ इन फरेस्ट भनेर चाहिँ लेख्छौँ। यति लेखिसकेपछि हामी यसलाई ओके गरिदिउँ। अब अर्को एउटा लेयर बन्छ, जुन लेयर चाहिँ हाम्रो स्याम्पल प्लट्स इन फरेस्ट भनेर आउँछ। अब अर्कोले हामीले डिम गरेर हेऱ्यौँ भने इफेक्टिभ फरेस्ट एरिया छ, त्योभित्र यतिवटा फरेस्ट प्लट्सहरू चाहिँ परेको छ। अब यसो यसलाई हेर्दाखेरि सबै राम्रो ठाउँमा परेका छन् प्लटहरू, हामीले फरेस्ट एरियामै परेका छन्। तर एक दुईवटा हेऱ्यौँ भने जस्तै यो स्याम्पल प्लट हेऱ्यौँ भने अलरेडी फरेस्टमा त परेको छ, तर रोड र अनि अर्को हाम्रो अर्को ल्यान्ड युजको छेउमा परेको छ। अब यस्तोलाई हामी हटाउन सक्छौँ। यहाँ हेरौँ त 1 2 3 4 5 6 7 8 10 वटा प्लट चाहिँ हाम्रो आन्सर आएको छ। हामीलाई चाहिएको 9 भएको हुनाले हामी एउटा प्लट यसलाई चाहिँ हटाउन सक्छौँ। त्यस्तै गरी यसको पोजिसन हामी हेर्छौँ भने एकदमै रोडको एकदमै नजिक छ। हामीले मेजर गरेर हेऱ्यौँ भने पनि देखिन्छ जम्मा रोडबाट 6 मिटर मात्रै टाढो छ। सो यस्तो केसमा यो प्लटलाई पनि हामी अलिकति सिफ्ट गर्न सक्छौँ, दुईटै रोडको इक्वल डिस्टेन्सको डिस्टेन्स बनाएर है त। अब यो दुईटै काम गर्नलाई हामी स्टार्ट एडिटिङ युज गर्छौँ र यो हाम्रो स्याम्पल इन फरेस्टलाई चाहिँ एडिट गर्छौँ। स्टार्ट एडिटिङ गऱ्यौँ, स्याम्पल प्लट्स इन फरेस्टलाई हामी ओके गर्दैछौँ। र अब हामी पहिलो लेयरलाई चाहिँ यो सेलेक्सन टुलले सेलेक्ट गरौँ। यसलाई जुम गरेर यो टुल रन गरौँ र यो पोइन्टलाई सेलेक्ट गरौँ। एक्ज्याक्टली यो पोइन्ट सेलेक्ट भएको छ। अब त्यसपछि हामी एट्रिब्युट टेबलमा यसको एट्रिब्युट टेबल खोल्यौँ भने यो हाम्रो डिलिट सेलेक्टेड भन्ने अप्सन एक्टिभेट भएको हुन्छ। र
र यसलाई मैले डिलिट गर्ने बित्तिकै यो प्लट हाम्रो त्यो सेभ फाइलबाट चाहिँ आउट हुन्छ। त्यस्तै गरी अर्को जुन हाम्रो प्लट छ त्यो प्लटलाई हामी रोडबाट अलिकति सार्नु पर्ने छ। फेरि पनि प्रयासहरु सेलेक्ट गर्छौं र अर्को टुल चाहिँ यहाँ एडिट भर्टिसेस भन्ने टुल छ। त्यो टुलबाट चाहिँ हामी यसलाई अब मुभ गर्न सक्छौं। त्यसको माथि होभरिङ गरे भने चाहिँ यो चारवटा डाइरेक्सन खालको कर्सर आउँछ र यो कर्सरबाटलाई होल्ड गरेर हामी आफूलाई चाहेको ठाउँमा यसलाई मुभ गर्न सक्छौं। यसरी मुभ गर्दाखेरि मुभ गर्ने डिस्टेन्स चाहिँ 50 मिटर भन्दा बढी हुनु हुँदैन है त। यसलाई मुभ गर्यो, चाहिएको ठाउँमा आयो भने चाहिँ हामी एडिटरमा जान्छौं, सेभ एडिट्स गरेर स्टप एडिट गर्छौं। अब हेरौँ हाम्रो सबै प्लटहरु चाहिँ डिजायर ठाउँमा फरेस्ट एरियाजमै परेको देख्छ। अबको अर्को लास्ट काम हाम्रो बाँकी रहन्छ। अब यो प्लटहरुको XY कोअर्डिनेट कति त भनेर पत्ता लगाउनु पर्ने हुन्छ, ताकि हामी पछि जीपीएस लिएर जाँदाखेरि यो पोइन्टको XY कोअर्डिनेट्सहरु इन्टर गर्छौं, गो टु गर्छौं र त्यो ठाउँमा पुगेर इन्भेन्ट्री गर्छौं। यसको एट्रिब्युट टेबल खोलेर अब हामी के गर्छौं, यसमा XY कोअर्डिनेटहरु पत्ता लगाउँछौं। त्यसको लागि के गरौँ, XY कोअर्डिनेटको लागि एड फिल्ड गरौँ, जसमा x_कोअर्डिनेट भनेर x को भनेर लेखौं। यसको नाम x कोअर्डिनेट आयो, यसलाई लङ इन्टिजर राख्छौं हामी, यसलाई ओके गरे। त्यस्तै गरी अर्को मैले एड फिल्ड गर्छु, यसको नाम लेख्छु y_कोअर्डिनेट, यसलाई पनि लङ इन्टिजर राखे र यति गरिसकेपछि अब क्याल्कुलेसन गर्दा x कोअर्डिनेटलाई हामी क्याल्कुलेट जियोमेट्री गरेर x कोअर्डिनेट, कोअर्डिनेट सिस्टम र मिटर्स यो तीनटा चेक गरेर यो ठीक छ भने हामी यसलाई ओके गर्छौं। x कोअर्डिनेट आयो, त्यस्तै गरी y कोअर्डिनेट निकाल्ने क्याल्कुलेट जियोमेट्री गर्ने, अनि यहाँ माथि x कोअर्डिनेटको ठाउँमा y कोअर्डिनेट चुज गर्नु पर्यो र बाँकी अरु चेक गर्नु पर्यो ठीक छ कि छैन, हामीले युज गर्न खोजेको 45 एन्ड छ कि छैन र मिटर्समा एन्ड छ मिटरमा छ कि छैन, त्यो त्यति चेक गरेर हामी यसलाई ओके गर्छौं। हामी हेर्छौं यहाँ डाटा सबै x कोअर्डिनेट y कोअर्डिनेट आएको छ। अब यसलाई एक्सट्र्याक्ट गर्न, यसलाई चाहिँ अब हामी टिपेर कपीमा टिपेर अथवा कुनै एक्सलमा टिपेर चाहिँ कपी पेस्ट गरेर भए पनि यसलाई ल्याउन सक्छौं र जीपीएस मा पछि इन्ट्री गर्न सक्छौं है त। यो पार्ट 1 सक्यो। अब दोस्रो पार्टमा हामी चाहिँ यसपछिको पार्टमा यी प्लटहरुमाबाट इन्भेन्ट्री गरेर जुन डाटा आउँछ त्यो डाटा अनुसारले चाहिँ के काम त्यसलाई कसरी एनालाइसिस गर्ने पार्ट सिक्छौं ल है त। थ्यांक यू।